घरतिर छु है अहिले बोतलमा फेरि पानी झर्दै छ जारको पानी हो ए लिनुस् न यो पानी हाल्नु ल यो भर्दै छ पानी बस्ती खाली गर यो जमिन सरकारको हो बस्ती खाली गर यो सरकारी जग्गा हो बस्ती खाली गर यो सरकारी जग्गा तपाईले ठिकाएर भन्नुपर्छ हामीलाई बल प्रयोग गर्न बाध्य नबनाउनुस् बस्ती आज खाली गर्नुस् हामीलाई बल प्रयोग गर्न बाध्य नबनाउनुस् यो सरकारी जग्गा हो बस्ती खाली गर्नुहोस् भनेको यो सहरलाई यो राज्यको जग्गा हो बस्ती खाली गर्नु बस्ती खाली हजुर छैन भने राज्य कसरी भएछ चराका लागि अनन्त आकाश र जङ्गल थियो गणेउला र रगटाका लागि चिस्यानयुक्त खेत थियो खोला नदी थिए पानीका लागि र ढुङ्गा बालुवाका लागि सिङ्गै बगर थियो जमिनदारका लागि विरासतको वीरता थियो धनीका लागि त सारा संसार नै खल्तीमा थियो तर हामी भूमिहीनहरूका लागि उभिनलाई एक चप्परी माटो पनि कतै थिएन गाउँमा न नामका जमिन रह्यो न आत्मसम्मान विभेदका हजार काँडाहरू सहन नसकेर मेरा आमाबा भौतारिए सहरको गल्ली गल्ली ओत लाग्न हामीले बगरको शरण लियौँ परिचय लुकाएर बाँच्यौँ कयौँ वर्षहरू अन्ततः उपहारमा परिचय पायौँ सुकुम्बासी हामीले नै बगाएका हौँ रगत र पसिना यो सहरको जगमा
हाम्रै काँधले बोकेका इँटाबाट ठडिए ठुला महलहरू, हाम्रा हातले जोडेका हुन् सुपरमार्केटका गाडोहरू। हामीले नै बनायौं सिनेमा घर, भव्य होटल र रेस्टुरेन्ट। शासक बस्ने दरबार र संसद भवन पनि हाम्रै श्रमले बने। हाम्रै सेवाले धनीका घरमा खुसीको रङ भरियो। हाम्रै अमूल्य भोटले उनीहरू मन्त्री र सांसद भए। तर विडम्बना, हामीले बनाएको संसदले हाम्रा लागि कहिल्यै सोचेन। जब सहर भव्य र चम्किलो देखिन थाल्यो, जब सडकहरू फराकिला र चम्किला भए, शासकहरू जब झन् शक्तिशाली बने, यो सहर हाम्रो रहेन। यो सहर हाम्रो रहेन। हजुरको घरमा मलाई बस्न ठाउँ दिनुहुन्छ। म कहाँ जानुपर्छ? मलाई बस्न ठाउँ दिनुहुन्छ। धन्यवाद।